रुबी भ्याली उत्तरी धादिङको एउटा गाउँपालिकाको नाम हो बहुमूल्य रुबी ढुङ्गा पाइने स्थान भएकाले साबिकको लापा सेर्तुङ र तिप्लिङ गाविसलाई समेटेर रुबी भ्याली नाम राखेर गाउँपालिका बनाइएको हो रुबी भ्यालीको सबैभन्दा आकर्षण ठाउँ हो पाङसाङ पास समुद्री सतहदेखि तिन हजार आठ सय पचास मिटर उचाइमा रहेको यो पाङसाङ पासबाट मनोरम हिम श्रृङ्खलाहरू सुन्दर पहाडी प्राकृतिक छट्टाहरू अवलोकन गर्न सकिन्छ अहिले नुवाकोट बेत्रावती मैलुङ स्याप्रुबेसी सोमदाङ गणेश फेदी हुँदै पाङसाङ पाससम्म सडक मार्ग मार्फत पुग्न सकिन्छ पाङसाङ पास व्यस्त सहरी भिडभाडबाट मन शान्त पार्नको लागि वान नाइट स्टे गर्नको लागि एकदमै उपयुक्त र रमणीय ठाउँ हो सोमदाङमा सानो हिमाली बजार पनि रहेकाले पाङसाङ पास जानेले त्यहाँबाट सबै खाले खानेकुराहरू किनेर लैजान सकिन्छ यहीँबाट गणेश हिमालको फेदीमा रहेको जस्ता खानी जाने बाटो छुटिन्छ पृथ्वी राजमार्गको गल्छी बजारबाट करिब सय किलोमिटर बेत्रावतीसम्म पक्की त्यसपछि कच्ची सडक यात्रा गरेपछि पाङसाङ पास पुग्न सकिन्छ रसुवाको सदरमुकाम धुन्चे भएर जान्छु भन्नेहरूको लागि पच्चिस तिस किलोमिटर दूरी बढी पर्न सक्छ अहिले त्यहाँ धेरै होमस्टेहरू नभएकाले बस्नको लागि केही समस्या हुन सक्छ तर आफ्नो लागि आवश्यक पर्ने लजिस्टिक सामानहरू टेन्ट स्लिपिङ ब्याग लिएर जाँदा धेरै राम्रो हुन्छ पाङसाङ पासमा अहिले तिप्लिङका निरञ्जन तामाङले होमस्टे चलाएका छन् पाङसाङ पास घुम्न जान मन हुनेले उहाँसित सम्पर्क गरेर जाँदा राम्रो हुन्छ मङ्सिरको मध्येबाट पाङसाङ पास वरपर हिउँ पर्न थाल्छ पाङसाङ पास घुम्नको लागि सबैभन्दा उपयुक्त समय भनेको चैत वैशाख महिना हो यस बेला पाङसाङ क्षेत्रमा विभिन्न प्रजातिका फु फुलहरू र भेडीगोठको सुगन्ध पनि थपिन्छ हिउँमा हिँड्न मन पराउनेहरूको लागि माघको अन्त्यतिर जाँदा उपयुक्त हुन्छ पौष माघमा निरन्तर हिउँ परिरहने हुनाले अलि समस्या भने हुनसक्छ पाङसाङ पासबाट करिब दुईदेखि तिन घन्टाको पैदल यात्रापछि अर्को भ्यू टावर पुग्न सकिन्छ त्यहाँबाट लाङटाङ हिमाल गणेश हिमाल जस्ता हिमालहरूको मनोरम दृश्य देख्न सकिन्छ धादिङ बेसीबाट पनि एक दिन गाडीमा र अर्को दिन पैदल यात्रा गरेर पाङसाङ पास पुग्न सकिन्छ पाङसाङ पास हुँदै झरेपछि रुबी भ्याली गाउँपालिकाको गाउँ बस्तीहरूमा पुगिन्छ जहाँ उत्तरी धादिङको ग्रामीण जीवनशैली तामाङ संस्कृति र परम्परा अवलोकन गर्न सकिन्छ यहाँका प्रायजसो गाउँ बस्ती एकदमै बाक्लो रहेको छ हरेक गाउँहरूमा एक सयदेखि छ सय पचासवटासम्म घरहरू रहेका छन् हरेक गाउँहरूमा भर्खरै होमस्टेहरू सञ्चालनमा आउन थालेका छन् लापात तिप्लिङ सेर्तुङ बोराङ जस्ता गाउँहरू धेरै घरधुरी रहेको गाउँहरू हुन् रुबी भ्यालीको बस्ती बस्तीमा घुम्न चाहनेहरूले सातदेखि आठ दिनको प्याकेज बनाएर पैदल यात्रा गर्दा धेरै उपयुक्त हुन्छ